पटक ओमकार उच्चारण गरौँ। सतगुरुदेव श्री गुरु आदिनाथ, श्री सच्चिदानंद महाराज, श्री गुरु मच्छिनाथ महाराज, श्री श्री महायुग गुरुदेव बाबा गोरक्षनाथ, स्वामी श्री केदारेश्वरानंद महाराज गुरुदेवलाई शिरबन्धमाथि सहस्रारमा धर्म। आज 5औं दिन रोड कार्यक्रमलाई अगाडि बढाउनुभन्दा अगाडि हामीहरू हजुरसँग अनुमति माग्छौँ। आज 5औं दिन मौसम सफा भएको भएर सबलाख रोडको लागि दाउरा व्यवस्थापनको लागि तल सिरानचोक गाउँपालिकाका महानुभावहरू वडा नम्बर 7 को वडाध्यक्षज्यू हुनुहुन्छ। हजुरको शुभ नाम? सुरज ढकालज्यू हुनुहुन्छ। उहाँ आज 5औं दिनमा उपस्थित हुनुभएको छ। हजुर भान्सामा अनवरत रूपमा खटिरहनु भएको छ। माथि एकदम तीव्र रूपमा काम अघि बढिरहेछ रोड बनाउने कार्य। हजुर दाउरा पुरै फाइनल गरेर आउनु भएको कसो? यताको चाहिँ फाइनल गरियो हो। यता चिर्न ला हो। अनि हजुर कतिजना हुनुहुन्छ चिर्नलाई अहिले? हामी अहिले 5 जना छौँ, अरू साथीहरू आउँदैछन्। ए ल राम्रो। 5 जनाको टोली तलबाट आउनुभयो। कति नम्बर वडाबाट आउनुभयो हजुरहरू? हामी 2 नम्बर। 2 नम्बर। सबैको 2 अहिले पनि 2 नै भयो नि। हो ल। सिरानचोक खमारी सिरानचोक गाउँपालिका हजुर वार्ड नम्बर 2 खमारीबाट उहाँहरू आज 5औं दिनको रोड महोत्सवमा आएर उपस्थित भएर दाउरा व्यवस्थापन गर्नुभएको छ। त्यो आवास गृह हो। यहाँ रोड महोत्सवमा स्थायी रूपमा बसोबास गरेर सहयोग गर्ने साधक साधिकाहरू बस्नुहुन्छ। यो देखिरहनु भएको छ, यो रुख ढालिएको छ। तलबाट मेसिन आएर मेसिनले रुख ढालेको छ, गिड बनाएर। अब यहाँ दाउरा चिर्नको लागि यहाँका बासिन्दाहरू एकदम जोस जानेर लागि परिरहनु भएको छ। यो बिजुलीको तार राख्नको लागि यहाँ तारको मुनिका रुखहरू यसरी ढालिएको छ। यो पुरै जङ्गल हो। यो हामी निकै उचाइमा छौँ। यो डाँडा हुँदै हुँदै तल फेदी छ। फेदीमा पुरै कुहिरो लागिरहेको अवस्था छ। दाई पानी भान्सामा पानी पकाउने पानी लिनको लागि उहाँ डोको बगेर झर्दै हुनुहुन्छ। यो अगाडि त बिखालु पनि हुन्छ है? बस्तीले खान्छ र यो? ए एकैचोटिमा कडाच्चै पार्दैन। ठिक छ, यतिकै ठिकै हुन्छ। हो ल।
एकदम सही छ। मेसिनले दाउरा चिर्दै हुनुहुन्छ। के उदाउँदै हुनुहुन्छ हो? धार लाउनु भएको? ए ल, यसको चेन अर्को हाल्नु मिल्दैन? ए ल ल, यो मेसिन हो, मेसिनमा धार लाउँदै हुनुहुन्छ। मेसिनले यो अँगेरको रुख काटेर 1.25 लाख रोडको लागि दाउरा बनाउनुको लागि उहाँहरू लागि परिरहनु भएको छ। रोड महोत्सवको लागि दाउरा काट्ने क्रम चलिरहेको छ। मेसिन लगाएर रुख ढाल्न खोजिरहनु भएको छ। सिरनचोक गाउँपालिकाका महानुभावहरू बासिन्दाहरू पुरा खटिरहनु भएको छ। चेलाले म गुरु यो बनाउँछु, रुचम तत्वम रौथी कि गुरु हुँ। गुरु भनेको शरीर गुरु हुँदैन, तर त्यो हामी 5औं दिनको रोड पूजातर्फ अघि बढिरहेका छौँ। अब भयो होइन, सबै चिज आयो। आयो ल अब हामी काम गर्छौँ। ल हस्, हुन्छ। अब रोड पूजाको तयारी सुरु भयो। आज हामी 5औं दिनको आरतीमा उपस्थित भएका छौँ। रोड पूजा सकिएको छ 5औं दिनको। जय गुरुदेव।
भगवान को जय, श्रीनाथ भगवान को जय, श्रीनाथ गोरक्षनाथ भगवान को जय, श्रीनाथ गोरक्षनाथ भगवान को जय, दादा गुरु मत्स्येंद्रनाथ को जय, दादा गुरु मत्स्येंद्रनाथ को जय, गौरी शंकर को जय, गौरी शंकर को जय, गौरी शंकर को जय, मंडली महाकाली को जय, मंडली भगवती को जय, मंडली भगवती को जय, भैरवनाथ को जय, भैरवनाथ को जय, 33 कोटि देवी देवता को जय, संपूर्ण थानी मानी भगवान को जय, संपूर्ण थानी मानी देवी देवराली को जय, संपूर्ण थानी मानी देवी देवराली जय, श्रीनाथ कोट का संपूर्ण देवी देवराली को जय, संपूर्ण देवी देवराली को जय, नेपाल जननी को जय, नेपाल जननी को जय, नेपाल जननी को जय, सत्य सनातन धर्म को जय, सत्य सनातन धर्म को जय, सत्य सनातन धर्म को जय, गौ माता को जय, गौ माता को जय, गौ माता को जय, संपूर्ण भक्तजन को जय, संपूर्ण भक्तजन को जय, संपूर्ण भक्तजन को जय, संपूर्ण ओंकार परिवार को जय। ओम ऐं श्रीं ऐं मनोकामना माते श्री नमो प्रसिद्ध श्री ओम फट स्वाहा। ओम ऐं श्रीं ऐं मनोकामना माते श्री नमो प्रसिद्ध श्री ओम फट स्वाहा। माते श्री नमो प्रसिद्ध श्री ओम फट स्वाहा। ओम ऐं श्रीं ऐं मनोकामना माते श्री नमो प्रसिद्ध श्री ओम फट स्वाहा। ओम ऐं श्रीं ऐं मनोकामना माते श्री नमो प्रसिद्ध श्री ओम फट स्वाहा। ओम ऐं श्रीं ऐं मनोकामना माते श्री नमो प्रसिद्ध श्री ओम फट स्वाहा। ओम ऐं श्रीं ऐं मनोकामना माते श्री नमो प्रसिद्ध श्री ओम फट स्वाहा। ओम ऐं श्रीं ऐं मनोकामना माते श्री नमो प्रसिद्ध श्री ओम फट स्वाहा। ओम ऐं श्रीं ऐं मनोकामना माते श्री नमो प्रसिद्ध श्री ओम फट स्वाहा। ओम ऐं श्रीं ऐं मनोकामना। प्रार्थना मुद्रामा जानुहोस्। गुरुहरूलाई स्मरण गरौँ। आदि गुरु आदिनाथ, दादा गुरुदेव सच्चिदानन्द महाराज, दादा गुरुदेव मत्स्येंद्रनाथ महाराज, श्री गुरु श्रीनाथ, श्री श्री महायोगी गुरु गोरखनाथ, प्रमुख स्वामी निखिलेश्वरनाथ महाराज, महायोगी दत्तनाथ लगायत समस्त नवनाथ 84 सिद्धहरू, माता शक्ति मण्डली माता, सिद्धि गणेश भगवान, नवनाथ 84 सिद्धहरू, योगी शिवशक्तिनाथ, स्थानीय देवी देवता समस्तलाई सम्झेर मनमनी प्रणाम अर्पण गरौँ, प्रार्थना गरौँ अनि स्मरण गरौँ। यस 1.25 लाख रोड महोत्सव कार्यक्रम सम्पन्न गर्न पाल्नुहुने समस्त सूक्ष्म नाथहरू, सूक्ष्म शक्ति देवी देवता, स्मरणीय पूजनीय दिव्य शक्तिहरूलाई पनि मनमनी प्रणाम गर्दै प्रार्थना गरौँ। हे गुरुदेव, 1.25 लाख रोड महोत्सव श्रीनाथकोट 1.25 लाख रोड महोत्सव 2078 वैशाखी पूर्णिमाको दिनबाट सुरु भएको आज हामी 6औं दिनमा प्रवेश गरिरहेका छौँ। अब हामी आज अहिलेसम्म भएका भुलचुक त्रुटि गल्ती कमजोरीहरूलाई माफ गरिदिनुहोस्, क्षमा गरिदिनुहोस्। आशीर्वाद दिँदै अब आजको कार्यक्रम लगायत अब हुने कार्यक्रमलाई पूर्ण सफलताका साथ शक्ति सम्पन्न हुँदै हामी कार्यक्रमलाई समापन गर्न सक्ने क्षमता हामीलाई प्रदान गरिदिनुहोस् भन्दै आजको कार्यक्रम, आजको रोड बनाउने कार्यलाई अघि बढाउनको लागि आज्ञा अनुमति चाहन्छौँ। जय गुरुदेव।
सबला फ्रुट महोत्सव 2078 श्रीनाथकोटको आज 6औं दिनको पहिलो बान चलिरहेको छ। अहिले हामीले यहाँ दुईटा कराईमा धडाधड रोड पाकिरहेको छ। दुईजना नाथहरू पकाउनमा खटिन भइरहेको छ निरन्तर रूपबाट। नियमित पूजन हवन पश्चातको र प्रार्थना पछिको यो व्रत बनाउने कार्य चलिरहेको छ। उहाँहरूले भोकै आउनुहुन्छ भने खाना खाने हो कि सोध्नु? सबला फ्रुट महोत्सव 2078 श्रीनाथकोट आज 6औं दिन। चार दिन अविरल वर्षा पश्चात हिजो 5औं दिनबाट मौसम अलि सफा थियो। हिजो 5औं दिनको राति आज बिहान 3 बजे फेरि भयङ्कर पानी पर्यो। पानी परे पनि अहिले मौसम सफा भएको कारण यहाँ देख्न सक्नुहुन्छ, यहाँ बाइकहरू, यो ट्र्याक्टर, यसरी जीपहरू आएको छ। 3 बोरा आज मौसम सफा भएको कारणले उत्साहजनक सिराञ्चोक बासिन्दाहरूको उपस्थिति यहाँ रहेको छ। अनि पानीको लागि यसरी ट्र्याक्टरमा ट्याङ्की राखेर पानी तलबाट ओसार्ने कार्य भइरहेको छ। अब बाँकी आज 6औं दिनमा हामी प्रवेश गरिरहेका छौँ। अब बाँकी 3 दिन छ रोड कार्यक्रमको लागि दिन। यो 9औं दिनको सबला फ्रुट महोत्सव कार्यक्रम। कोरोनाको कारणले पनि मान्छेहरूको उपस्थिति राम्रो हुन सकेको छैन। तैपनि दूरीलाई कायम गर्दै मास्क सेनिटाइजको प्रयोग गरेर भक्तजनहरूले उत्साहजनक रूपबाट यस सबला फ्रुट महोत्सव कार्यक्रमलाई सफल पार्नलाई सहयोग गरिरहनु भएको छ। ट्याङ्कीलाई सुरक्षित गर्नको लागि कार्य भइरहेको छ। भोग लगाएर राखेर जो चाहिँ काम गरे त्यसको चाहिँ नाम हामी त्यो लिस्टमा राख्छौँ कि त्यही भएर 3 जना
पातल पातल मान्छे उठाउन ट्र्याक्टर गयो अब पानी लिनलाई। आज मौसम सफा भएको भएर 2-3 ट्याङ्की तलबाट ल्याइदियो भने अब हाम्रो 3 दिन 4 दिनको बसाइलाई रोड कार्यक्रमलाई सफल बनाउन सहयोग गर्नेछ। यहाँ अलमल भयो त यहाँ यो कहाँ बुझाउने गर्ने सरदमहरू अब यसरी सरदम त त्यही पूजा गर्ने आफै गएर यस्तो गर्नु न फुल चाहिँ तल सक्नुहुन्छ भने मोजा पनि अझ खोलेर जाँदा राम्रो हुन्छ है। यहाँको यो श्रीनाथकोटमा यति बेला हामी 5औं दिनको 6औं दिनको रोड महोत्सवको कार्यक्रम सम्पन्न हुँदैछ। यो सम्पन्न महोत्सवमा गोर्खा जिल्लाबाट धेरै व्यक्तित्वहरू महानुभावहरू अतिथिजीहरू आउनु भइरहेको छ। यति बेला चाहिँ श्रीनाथकोटमा हाम्रो के गाउँपालिका शहीद लखन गाउँपालिकाका अध्यक्ष रमेश थापा आउनुहुन्छ। रमेश थापाज्यूले दर्शन गरिसक्नु भएको छ। उहाँ हाम्रो गोर्खाको एउटा होनहार व्यक्तित्व हुनुहुन्छ। उहाँले पनि यो धर्म यो शास्त्र यो ठाउँ यो गाउँ र देशलाई शान्ति बनाउनको लागि उहाँको अहम भूमिका हुनेछ। दाइ यति बेला तपाईँ यो श्रीनाथकोटमा आइरहँदाखेरि कस्तो अनुभूति लागिरहेको छ हजुरलाई? धेरै ऐतिहासिक रूपले धार्मिक र सांस्कृतिक रूपले पुरातात्विक रूपले ज्यादै महत्त्वपूर्ण ठाउँ रहेछ। अब स्थानीय सरकारले यसको पूर्वाधारका निमित्त केही काम गरिरहेको अनुभूति प्राप्त भयो र नेपालकै गोरखगढ के श्रीनाथगढ यहीँबाट चाहिँ स्थापना भएको भन्ने ऐतिहासिक विषयवस्तु पनि जानकारी रह्यो र यसलाई हामीले पुनर्लिखित गर्दै यसको ऐतिहासिक धार्मिक र सांस्कृतिक महत्त्वलाई उजागर गर्न जरुरी छ। त्यसमा हाम्रो तर्फबाट पनि उपयुक्त प्रकारका सल्लाह सुझाव र भूमिका निर्वाह हुनेछ भन्ने मैले जानकारी गराउन चाहन्छु। धन्यवाद। हस् धन्यवाद। यति बेला हामीले रमेश थापाज्यूसँग अलिकति कुरा गरिसकेका छौँ। हामी नजिकै सिरान्चोक गाउँपालिकाका हाम्रा अध्यक्षजी हुनुहुन्छ। हाम्रो श्री श्री गुरुगोरक्षा धाम शक्ति केन्द्र गोर्खाका अध्यक्षजी हुनुहुन्छ। हामी तल देख्न सक्छौँ भक्तजनहरूको हामीले रोक्दा यो कोभिडको बेला पनि भक्तजनहरूको भिड छ। यति बेला हामीले रोक्दा अनौपचारिक शैलीबाट कार्यक्रम गर्दा पनि एकदम नाच शैलीबाट गएको जस्तो अनुभूति भइरहेको छन्। डाँडा डाँडामा पारिपट्टिका डाँडा डाँडामा मान्छेहरूको थुप्रो लागेको छ। मान्छेहरूको आज कम्तीमा नि हामीले रोक्दा पनि 1000 जनाभन्दा बढी मान्छेहरू यहाँ उपस्थित भएको भनेर हाम्रो स्टोरबाट चाहिँ जानकारी आएको छ। यो श्री श्री गोरक्षा धाम शक्ति केन्द्र गोर्खाले गोरक्षा हवन गर्दै यो ठाउँलाई पुण्य र शक्तिप्रदक बनाउनलाई अहम भूमिका खेल्दै सिरान्चोक गाउँपालिकाको अध्यक्षजीको सक्रियतामा 1.25 लाख रोडको कार्यक्रम यो 6औं दिन सम्पन्न भइरहेको छ। यो सम्पन्न 6औं दिनमा हामी रमाउँदैछौँ। सारा भक्तजनहरूको खुसी मनोभावहरू प्रफुल्ल बनाउनको लागि हामीले यहाँ हाम्रै धुनमा आफ्नै धुनमा कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। यहाँ श्री महायोगी फोटोको छ भने यहाँ हाम्रो सिरान्चोक गाउँपालिकाका वडा सदस्य हुनुहुन्छ विमला गुरुङ। उहाँ पनि हाम्रो नजिक हुनुहुन्छ। विमलाजीको गाउँ नजिकै परेको यो ठाउँमा यति बेला उहाँले नयाँ अनुभूति गर्नुभएको छ होला। उहाँका गाउँका साथीहरू एकदम शान्त माहौलमा बसिरहनु भएको छ। यति बेला हामी यहाँ सिरान्चोक गाउँपालिकाको यो आयोजनामा यो महोत्सव यो रोड महोत्सव जस्तै भएको अनुभूति भइरहेको छ। हामीले धेरै क्लिप लिन पाइनौँ तर यो छोटकरी क्लिप लिइरहेका छौँ। यो लिनुको कारण चाहिँ यो कोभिडको कारणले हामी नजिक हुन नसकेर नजिक नभएको कारणले यसरी लिइसकेका छौँ। यति बेला हामी अलिकति महानुभावहरू जान चाहन्छौँ। यति बेला हाम्रो जनस्वास्थ्यका हाकिम आदरणीय सर पनि यहीँ हुनुहुन्छ। हाम्रो सिरान्चोक गाउँपालिकाको स्वास्थ्यका प्रमुख सर पनि यहीँ हुनुहुन्छ। अहिले हामी अगाडि बढ्दैछौँ। यति बेला सिरान्चोक गाउँपालिका आदरणीय दाइहरू यहाँ दर्शनको लागि आउनुभएको र यति बेला हामी अलिकति अगाडि बढ्दैछौँ।
यो सिरानचोक गाउँपालिकाको साथीहरू, सिरानचोक गाउँपालिका 6 का साथीहरू ले चाहिँ आज धेरै नै काम गरिदिनु भएको छ। आज हाम्रो दाउराको, पानीको, हाम्रो चुलोको लगायत धेरै कामहरूमा सहयोग गर्नुभएको छ। सिरानचोक गाउँपालिका 6 का सबै साधक साधिकाजीहरू आउनुभएको छ। यो ग्रुप पनि हामीले यति बेला हेर्न चाहन्छौँ। यहाँ एउटा हेरिरहनु भएको छ, ऐतिहासिक सिरानचोक गाउँपालिकाको एउटा सानो क्लिप पढिरहनु भएको छ। नजिकै जन्मेर नजिकैको डाँडाको अनुभूति उहाँहरूले पहिला पनि गरिसक्नु भएको छ। यसको प्राचीन महत्त्व के थियो, स्कन्दमा के लेखेको थियो वेदमा भन्ने कुरा उहाँले सुन्न पाउनु भएको छैन। तर केही समयपछि यो अनुभव गर्नुहुनेछ भने हामी अगाडि बढ्दैछौँ। यो ठाउँ हो हाम्रो पानी परेको बेलामा चाहिँ हामीले चाहिँ विश्राम लिएको ठाउँ। पानी आवास क्रिया पानी र हुरीले अति सताएको बेलामा चाहिँ हामीले यहाँ आएका बसेका छौँ। अनापा कार्यशैलीको 12 वर्षपछिको यो रोड, जहाँ बाबा गुरु गोरखनाथको बाल्यकाल बितेको ठाउँको यो रोडको एउटा बेग्लै महत्त्व छ। यसको लागि चाहिँ हामी यसलाई पौराणिक रूपमै पछि होस् भनेर राख्नको लागि हामीले अलिकति प्रयास गरेका छौँ। यो साथीहरू त्यहाँबाट निस्केर आउनुभएको हो। यति बेला हामी यो डाँडामा आइरहेका छौँ, जहाँ यो डाँडाभन्दा दायाँ देब्रेपट्टि हामी नवनाथ र चौरसीनाथ सिद्धहरूको चाहिँ मूर्ति स्थापना गर्ने लक्ष्यमा छौँ। अहिले यति बेला सिरानचोक गाउँपालिका वडा नम्बर 6 बाट आउनुभएका साधिकाहरूको यो भिड हो। यति बेला खाजा खाने कार्यक्रममा उहाँको अथक सहयोग, सद्भाव, माया ममता पश्चात आफू पनि ल्याएकै खाजा खाएर यहाँ बसिरहनु भएको छ भने साथीहरू रिल्याक्स मुद्रामा हुनुहुन्छ। यो उहाँहरू पनि गुरु गोरखनाथका भक्त हुनुहुन्छ। श्री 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 गुरु गोरक्षा धाम शक्ति केन्द्रका सदस्यहरू पनि हुनुहुन्छ। आमाहरू कहाँबाट आउनुभएको हो? सिरानचोक गाउँपालिकाको केन्द्र रहेको चित्रपोखरीबाट आउनुभएको, सिरानचोक 5 बाट आउनुभएको यहाँ आमाहरू, दिदीहरू, बहिनीहरू हुनुहुन्छ। उहाँ श्रीनाथ मण्डली, श्रीनाथ कोटको दर्शन गरी यो रोड महोत्सवलाई, यो रोडलाई सार्थक बनाउनको लागि उहाँहरूको सहयोग सद्भाव अविरल रूपमा भइरहेको छ भने यतापट्टि आफ्नो ग्रुपबाट छुटेर चाहिँ खाजा खाँदै हुनुहुन्छ साथीहरू। नयाँ साँगो दरौती महिला समूहका साथीहरू खाइसकेको छौँ हामीले। यति बेला दरौती महिला समूहका साथी पानी र दाउरा पकाउने काममा एकदमै सहयोग गरेछन्। हाम्रो सिरानचोक गाउँपालिका वडा नम्बर 6 का हाम्रो चाहिँ नवीन सरको नेतृत्वमा आज एउटा ग्रुप, लगभग 100-150 जनाको ग्रुपले चाहिँ यहाँ यो अनापा कार्यशैलीलाई महत्त्वपूर्ण सहयोग गर्नुभएको छ। सहयोग पश्चात चाहिँ उहाँहरू विश्राम लिएर खाजा खाने कार्यक्रम चलिरहेको छ। यो श्री श्री गुरु गोरक्षा धाम गोर्खाको सहयात्रामा सहयोग गर्ने टिमहरू उहाँहरू हुनुहुन्छ। अहिलेलाई भने हामी फेरि चित्रपोखरीबाटै हो, गाउँपालिकाबाट। तपाईँहरू पनि त्यहीबाट हो? के आमा समूह हो तपाईँहरू? लालीगुराँस आमा समूह चित्रपोखरीका दिदीबहिनीहरूको पनि आज आगमन भएको छ। धेरै महानुभावहरूको आगमन छ। आज निकै रमाइलो छ, उत्साह छ। अहिलेलाई भने हामी पारिपट्टिको दृश्य देखाउन चाहन्छौँ, जहाँ झिलिमिली छ, जहाँ रौनक देखिएको छ, जहाँ दुलै झैँ सजिएर रुम्क परेर हँसिलो मुद्रामा रहेको एउटा श्रीनाथ मण्डलीको झम्म रुखमुनि हामीले देख्न सकिन्छ। त्यहाँ श्रीनाथ बाबाको फोटो छ। श्रीनाथ कोटका बासिन्दाहरूले हेर्नुपर्ने, जान्नुपर्ने स्टिकरहरू छन्। धेरै कुराहरू छन् त्यहाँ, जसले गर्दा चाहिँ ती हेरेर, ती जानेर, ती बुझेर चाहिँ श्रीनाथ मण्डलीको महत्त्व के हो, श्रीनाथ कोट के हो भन्ने कुरा जानकारी आउनेछ भने यो भिडियो गरिरहनु भएको छ हाम्रो माधव नाथले भने यो प्रत्यक्ष रूपमा चाहिँ हामी यहाँ छौँ। ऐसलुको बोर्ड पनि अहिले खिच्दै हुनुहुन्छ। यहाँ ऐसलु पाक्ने धेरै किसिमका, यहाँ हाम्रो बलभद्र कुँवर नाथजीले भन्नुहुन्छ यो हो धेरै चिजहरूको, धेरै चिज औषधि पाइने ठाउँ छ यहाँ।
हजुर नमस्कार भिडियो अनवरत चलिरहेको छ हजुर दरौदी बगे जस्तै खानासाना खाएर गएन वितरण कार्य भइरहेको छ कता अर्थ त्यो तिमीलाई 3 पोका मैदा यहाँ हालिदिइराख्नु मैदा प्लास्टिकमा स्टिकर टाँसेर प्लास्टिकमा हालेर प्लास्टिक ल्याउनु प्लास्टिक जतिमा हालेर राख्नु न बुझी छैन क्या यहाँ मैले यो मान्छेलाई प्लास्टिकमा दिएँ भन्छु त्यो चाहिँ प्लास्टिकमा दिएँ कुरो बुझ्यो आज 6औं दिनको आरती रोज पूजा प्रसादको समापन आरती हुँदैछ आज 7औं दिनको रोट पकाउने कार्य शुभारम्भ भइरहेको छ सबै साथीहरू खटिरहनु भएको छ आज स्थानीय बासिन्दाहरूको सहभागी छ रोट बनाउनुमा ल अब प्रार्थनाको लागि सबैजना तयारी हुनु होला ल मेरुदण्ड सिधा बनाएर घुँडामाथि हात राख्नुहोस् सबैजनाले आँखा बन्द गरौँ ढाड सिधा पर्छ हो एकछिन अब हाम्रो दिनेश बाबा पनि एकछिन ध्यान मुद्रामा जानको लागि अनुरोध गर्छु अब आँखा बन्द गरेर 3 पटक ओमकार ध्वनि उच्चारण गरौँ प्रार्थना सुरु गर्दैछौँ हो आदिनाथ गुरुदेव मच्छिन्द्रनाथ बाबा सच्चिदानन्द महाराज श्री श्री महायोग गुरु गोरखनाथ परम स्वामी निखिलेश्वरानन्द महाराज दत्तनाथ समस्त नवनाथ 84 सिद्धहरि योगी शिव शक्तिनाथ लगायत स्थानीय देवी देवताहरूलाई स्मरण गर्दै मनमने प्रणाम गरौँ हे गुरुदेव हे नाथ हे नवनाथ 84 सिद्धहरू हजुरको परम कृपा आशीर्वाद स्वरूप प्राप्त 2078 वैशाख पूर्णिमाको यस श्रीनाथ कोटको प्रथम 1.25 लाख रोट महोत्सव कार्यक्रमलाई अगाडि बढाउने हामीले शुभ अवसर प्राप्त गऱ्यौँ यस क्रममा हामीहरू यस रोट बनाउने कार्यमा लाग्ने शुभ अवसर प्राप्त गऱ्यौँ यसको लागि हामीहरूको तर्फबाट कोटी कोटी प्रणाम अर्पण गर्दछौँ हामी अज्ञान अवोध छौँ केही पनि जान्दैनौँ विधि विधान जे प्राप्त छ त्यही अनुसार रोट बनाउँछौँ हामीले बनाएको रोट स्वीकार गरिदिनुहोस् हामीलाई आशीर्वाद प्रदान गरेर आगामी दिनहरूमा यस स्थानबाट फेरि आध्यात्मिक हलचल ल्याउन सक्ने क्षमता हामीमा आओस् र हजुरहरूले हामीलाई आशीर्वाद दिएर हामीलाई सदा सर्वदा निर्देशन आशीर्वाद गाइड गरिदिनुहोस् भन्ने शुभेच्छाका साथ सुरुवात भएको यो 1.25 लाख रोटको आजको 7औं दिनको रोट बनाउने कार्यको लागि अघि बढ्नको लागि हामी आज्ञा अनुमति चाहन्छौँ अब बिस्तारै आँखा खोलेर आफ्नो अगाडि ढोकिदिनुहोस् आज 7औं दिनको रोट महोत्सवको कार्य अन्तर्गत रोट बनाउने कार्य चलिरहेको छ पेनी ग्याङ हुनुहुन्छ आज यो कुन गाउँपालिकाबाट हुन्छ हजुरहरू सिरानचोक 7 वडा नम्बरबाट आज महानुभावहरूको एकदम बाबा गोरखनाथका भक्तहरू उल्लासमय उपस्थिति रहेको छ हराउनु भयो राजेश बाबा हुनुहुन्छ राजेश बाबा बनाउँदै हुनुहुन्छ एकदम तीव्र गतिमा बनिरहनु भएको छ सिरानचोक गाउँपालिका वडा नम्बर 7 का युवा जोस आज उपस्थिति छ
निकट भविष्यमा उहाँ श्री श्री गुरु दिवस धाम सीताश्रम केन्द्रको उहाँहरू सदस्य पनि हुन सक्नुहुन्छ यो लाइनमा होइन। आज उपस्थित भएपछि सबै सदस्य है यहाँले त्यही अनुसार आफ्नो मनमा लिएर अब यो गुरु कार्यलाई अघि बढाउने कार्य गर्नु होला सबैजनाले। अन्त पाक्ने कार्य भइरहेको छ, सायद यो भइसक्यो जस्तो लाग्छ मलाई बाबा। यो निकाल्दै हुन्छ अब। पार्वती दिदी दाउरा चिर्दै हुनुहुन्छ रोडको लागि। त्यहाँ रोड वितरण गर्ने कार्य भइरहेको छ। यहाँबाट यो स्टोर हो, स्टोरबाट रोड वितरण गर्ने कार्य भइरहेको छ। त्योलाई मैले जाने बेला पनि बसेको नगरेको पोहोर त्यसरी नै आएको थियो अनि आएर चाहिँ 16 रोड महोत्सव 2078 श्रीनाथकोट गोर्खाको आज 7औं दिनको रोड पूजा प्रसादको आरती भइरहेको छ। ठिक 6:18 भएको छ बेलुकाको। आज 7औं दिनमा आज हामी अलिकति चाँडै रोड पूजा गर्न सक्षम भएका छौँ। श्रीरङ्गपुर गाउँपालिकाका महानुभावहरूको एकदम उत्साहजनक उपस्थिति छ। झोली भगवा भेष काने कुंडल भस्म लसे शिव को रखा देश। भगवान श्रीनाथ जी भगवान को जय, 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 मंडली माता को जय, मंडली माता को। आज रोड 7औं दिनको रोड पूजा पश्चातको आरती पश्चातको भजनमा सबैजना उल्लासमय तरिकाले नाचिरहनु भएको छ। प्रसाद टीकाकरण गर्दै रमाइलो गर्दै भजनमा
हरि हरि बोल्दै कुन मन्दिरमा जाऊ सबै जाँदा तीर्थ जाउँ जाउँ लाग्छ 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 सबै जाँदा तीर्थ गरिबीकै कारणबाट मैले त मुक्ति पाइन बिना धनको धरी ए दिदी संसार भरिमा बिना धनको धरीमा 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 धरीमा संसार भरिमा बिना धनको धरीमा खबर ना दामी लाग्यो पहिला त प्रभुको सराहना लौ रक्षा गराना पहिला त प्रभुको सराहना लौ रक्षा गराना पहिला त सुधार्नबाट तिमीले बताइदिन्छु माइले पवित्र
नागदेवता हुनुहुन्छ। आज 8औं दिन रोट महोत्सवको बिहानीको पूजा नाथगुरुहरूले सुरु गर्दै हुनुहुन्छ। यो फुललाई सुनखरी फुल भनेर भनिन्छ। बाहिर सेतो भित्र सुन जस्तै पहेँलो छ। कोपिला र हिमेलका फाप्री राख्दा कोपिला चाहिँ पासाङ दिदी थोरै पातीको पातहरू उपलब्ध गराउनु न। मुन्टा होइन है, पात ए हाम्रो पार्वती दिदी कता जानुभयो? शिवगौरी स्थान श्रीनाथ मण्डली माता हुनुहुन्छ। 8औं दिनको रोट महोत्सवको बिहानको हो आरती पूजा आरती शुभारम्भ हुँदैछ नाथगुरुहरूका। आजको मौसम सफा छ। हिमालको नजिक भएर कुहिरो लाग्ने बादल लाग्ने क्रम जारी नै छ। जय गुरुदेव। बिहानको रोट पूजा पश्चात हो आजको 8औं दिनको रोट बनाउने कार्य अघि बढिरहेछ। आज होमदाई खटिनु भएको छ पिठो मुस्रामा। साथीहरू बडो जोस जाँगरले रोट बनाइरहनु भएको छ। सातौं दिनसम्ममा हामीले 1,14,000 रोट बनाइसकेका छौँ। आज 8औं दिनमा को टार्गेट भनेको म्याक्सिमम 9,000 हो। त्यसपछि भोलिलाई थोरै राखेर कार्यक्रम समापन गर्ने हाम्रो लक्ष्य चलिरहेछ। आजको टार्गेट करिब पिठो मुस्ने कार्य सकिएको छ। अब रोट बनाउनलाई लागिरहनु छ। तलबाट यो रोट वितरण भइरहेको छ। यो स्टोर हो तल देखिरहनु भएको। भक्तजनको उपस्थिति फाटफुट्ट भइरहेको छ। कोभिडको कारणबाट कोरोनाको कारणबाट उपस्थिति कमै छ। देख्न सक्नुहुन्छ यहाँ रोट खाँदै मक्ख पर्नु भएको छ। आज हामीले एउटा कराई मात्रै बसालेका छौँ। रोट मजाले पाकिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ। जय गुरुदेव। हामीहरूले 8औं दिनको रोट महोत्सव कार्यक्रमको यो रोट बनाउने कार्यलाई सकेका छौँ। यस रोट महोत्सवले सिरानचोकमा गाउँपालिकाका महानुभावहरूलाई बासिन्दाहरूलाई एउटा आध्यात्मिक जागरणको चेतना आएको छ।
बिस्तार बिस्तार हामीले जानकारी खासै गराएका थिएनौँ र गाउँपालिका अध्यक्षले पनि जानकारी गराउनु भएको थिएन। मान्छेको धेरै भिड होला, भिडभाडले फेरि कोरोना लाग्ने सम्भावना हुन्छ भनेर नभन्दा नभन्दै पनि मान्छेहरूले बिस्तार बिस्तार थाहा पाएर आउने जाने क्रम चलिरहेको छ। मौसम अलिअलि बादलिएको छ। यो अद्भुत श्रीनाथकोटमा बाह्रैमासा मौसम यस्तै घुमिरहेको छ। शीतल मौसम, बादल लाग्ने आदि इत्यादि क्रमहरू चलिरहेको छ। पानी आउने, घाम लाग्ने क्रम कतिखेर के हुन्छ थाहा छैन। बेलुका आरतीको लागि पूजा भाडा मान्ने क्रम चलिरहेको छ। अब यस्तो छ, अब मैले बसाइ राम्रो अब के अरे इन्डियाको शङ्कराचार्यको जस्तो रमाइलो खोजेर त गोर्खाली घरखाली भइहाल्छ नि। हाम्रो त राति आउनु भएको थियो। अब हाम्रो गोर्खालीहरू न्याय हराए गोर्खा जाने भन्थे, तर न्याय अझै पनि रहेछ क्या। अब यो कानुनलाई नमान्ने त छैन, यिनीहरूले त्रास देखाए पनि समझदारी राखेर आउने जाने धेरै आउनु भएको छ। राम्रो छ। अलि भइल खाने जतिको सब सद्बुद्धि आओस्। खाने जतिको सब सद्बुद्धि आओस्। त्यही भएर त हिजो त्यसलाई उगार्नलाई हिजो बोक्नु भयो। चिन्ता नगरियो। रोड पूजाको लागि 84 व्यञ्जन यहाँ तयार गरेको छ। कासाङ दिदी रोड पूजाको तयारी गर्दै हुनुहुन्छ। आठौँ दिनको रोड पूजा सुरु हुँदैछ। आठौँ दिनको रोड महोत्सवको 8औं दिनको आज रोड पूजापछिको आरती हो। ठिक अहिले 4:32 गएको छ। आज हामी सबैभन्दा छिटो आरती गर्न सफल भएका छौँ। रोड पछिको यो पूजा चलिरहेको छ यहाँ।
श्री शंभुयति गुरु गोरक्षनाथ भगवान को श्री शंभुयति गुरु गोरक्षनाथ भगवान को श्री शंभुयति श्रीनाथ भगवान को लाख रोट महोत्सव 2078 शिवनाथकोटको आज 8औं दिनको यो सन्ध्याकालीन आरती हो। हामी